Hello everyone, welcome to my channel, Mixed Celebrity World. आज हामी कुरा गर्न गइरहेको छौं नेपालको फेमस साथै पपुलर र मोस्ट ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ पूजा शर्मा. यस भिडियोमा हामी पूजा शर्माको लाइफ स्टाइल साथै सर्ट बायोग्राफीको बारेमा भन्न गइरहेको छौं. यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला. यदि तपाईँहरू पूजा शर्माको फ्यान हुनुहुन्छ भने प्लिज यस भिडियोलाई वान लाइक गरिदिनु होला. भने तपाईँहरू पूजा शर्मालाई दिलबाटै चाहनुहुन्छ भने उहाँको लागि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला. र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला. यदि हामीले बनाएको भिडियोहरूमा केही कमी कमजोरी साथै गल्तीहरू हुन गएमा प्लिज उक्त गल्तीहरूलाई कमेन्टमा भनिदिनु होला. हामी उक्त गल्तीहरूलाई सुधार्नेछौँ र आगामी दिनहरूमा सही जानकारी समेत यहाँहरूलाई दिने गर्दछौँ. रियल नेम रहेको छ पूजा शर्मा. भने पूजा शर्माको डेट अफ बर्थ रहेको छ 1992 अप्रेल 30 तारिक. 2021 अनुसार पूजा शर्माको एज भने 28 इयर्सको पुगिसक्नु भएको छ. पूजा शर्माको बर्थ प्लेसको कुरा गर्दा उहाँ चाहिँ सिन्धुपाल्चोक नेपालमा जन्मिनु भएको थियो भने करेन्ट रेसिडेन्ट साथै होम भने ललितपुर नेपाल रहेको छ. पूजा शर्माको फिजिकल स्ट्रक्चरको बारे कुरा गर्दा पूजा शर्माको हाइट रहेको छ 5 फिट 5 इन्च. भने उहाँको हेयर कलर ब्राउन ब्ल्याक रहेको छ. भने आई कलर भने ओरिजिनली ब्ल्याक रहेको छ. पूजा शर्मा नेसनालिटी नेपालीज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ. पूजा शर्मा एक प्रोफेसनल एक्ट्रेस मोडेल हुनुहुन्छ. पूजा शर्माको हबिज सम्बन्धी कुरा गर्नेछौँ. पूजा शर्माको हबिज रहेको छ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ. अब कुरा गर्नेछौँ पूजा शर्माको एजुकेसन क्वालिफिकेसनको बारेमा. पूजा शर्माको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री इन टुरिज्म. भने उहाँले आफ्नो पढाइ सुदेशा हाई स्कुल काठमाडौँ नेपालबाट पढ्नुभएको थियो. अब कुरा गर्नेछौँ पूजा शर्माको रिलेसनसिप साथै बोयफ्रेन्डको बारेमा. पूजा शर्माको चाहिँ करेन्टली चाहिँ आकाश श्रेष्ठसँग अफेयर रहेको छ. यो जोडीलाई सबैजनाले रुचाएको छन् भने सबैजनाले यस जोडीलाई चर्चा पनि गर्नुभएको छ. पूजा शर्माको फेभरेट थिङ सम्बन्धी कुरा गर्नेछु. पूजा शर्माको फेभरेट प्लेसमा रहेको छ पोखरा. भने उहाँको फेभरेट एनिमलमा रहेको छ डग. त्यसै गरी पूजा शर्माको फेभरेट क्लोथमा रहेको छ गम. अब कुरा गर्नेछौँ पूजा शर्माको करियर साथै स्ट्रगल सम्बन्धी. प्रेम गीत मुभीका चर्चित नायिका पूजा शर्माले आफ्नो जीवनमा धेरै दुःख सङ्घर्ष गर्नुभएको छ. बुबाको चाहना छोरा होस् भन्ने थियो. तर पूजा शर्मा छोरी भएर जन्मेका कारण आमा छोरीले परिवारको माया कहिल्यै पाएन. दुःख र सङ्घर्षमा जीवन बिताएकी पूजा र उनकी आमा गाउँ छोडेर आमा छोरी काठमाडौँ आए. छोरीलाई दुःख गरेर स्कुल पढाए. पूजा शर्मा नृत्य तथा अभिनय क्षेत्रमा रुचि भएका कारण फिल्म खेल्ने सोच गरेका थिए. पूजा शर्मा आफ्नो हाई स्कुल सकाएर क्यानाडा उच्च शिक्षा पढ्न गएका थिए. तर पढाइ बिचैमा छाडेर नेपाल आए. आफ्नो कलालाई प्रस्तुत गर्दै द थ्री लभर्स मुभीमा खेल्ने अवसर पाए. तर उक्त मुभी भने खासै चल्न सकेन. त्यसपछि फेरि अर्को मुभी मधुमास पनि खेल्ने अवसर पाए. त्यसमा पनि उस्तै भयो, खासै चल्न सकेन. मुभिजमा केही प्रगति साथै हिट नभएको कारण पूजा शर्मा फिल्म इन्डस्ट्रीबाट वाक्कै भइसकेको थिए. तर पूजा शर्माको आमाले उत्साह र सहयोग गर्दै आए. पछि प्रेम गीत मुभी आयो. नसोचेको माया दर्शकहरूले पूजा शर्मालाई दिए. उक्त मुभी सुपरहिट भने र पूजा शर्मालाई धेरैजनाले चिने. पछि लगातार म यस्तो गीत गाउँछु, राम कहानी, पै परे काले जस्ता सुपरहिट मुभीले पूजा शर्मालाई सबै नेपाली दर्शकहरूको मनमा बस्न सफल बनायो. र अहिले पूजा शर्माले म यस्तो गीत गाउँछु दुई पनि खेलिसक्नु भएको छ. यति धेरै मेहनत र सङ्घर्षले पूजा शर्मालाई छोरो जन्मिएर मात्र ठुलो काम गर्न सकिन्छ भन्ने भनाइलाई चुनौती दिँदै छोरीले पनि ठुलो काम गर्न सक्छ भन्ने आफ्नो विश्वास र कामले देखाउनु भएको छ. पूजा शर्माको यो सङ्घर्ष र कामलाई सबैजनाले उच्च सम्मान गरौँ. अब कुरा गर्नेछौँ पूजा शर्माको सोसियल नेटवर्क साइट सम्बन्धी. पूजा शर्माको आजको समयअनुसार इन्स्टाग्राममा 350K फलोअर्स रहेको छन्. भने फेसबुकमा 188,762 फलो गर्नुभएको छ. त्यसै गरी टिकटकमा 463K फलो गर्नुभएको छन्. भने 7.8 मिलियन लाइक पाउनुभएको छ. अब कुरा गर्नेछौँ पूजा शर्माको कार कलेक्सन सम्बन्धी. पूजा शर्मासँग रहेको छ पर्ड इको स्पोर्ट टिटानमका कार. भने यसको नेपाली बजार अनुसार यसको मूल्य रहेको छ 43.90 लाख. अब कुरा गर्नेछौँ पूजा शर्माको इन्कम साथै नेटवर्थ सम्बन्धी. पूजा शर्माको इन्कम रहेको छ एभरेजमा
10 to 15 lakhs per movie bhane wahako networth raheko cha 2 crore dekhi 3 crore yo thiyo Pooja Sharma ko life features sathai short biography ko barema यदि तपाईहरुलाई यस भिडियो मन परेमा प्लिज यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन क्लिक गर्न नबिर्सिनु होला साथै यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरुलाई पनि धेरै धेरै धन्यवाद